कता बड़ा आउनु भो? हो अनि के छ त अनि सन्चो सुइस्तै हो नि? ए ल ठिक छ। अनि अर्को हाम्रो जेठा कान्छा बाबा चाहिँ कता गए? हो ए अनि के त मासु ल्याउनु भयो त आज? अनि माछलाहरूमा मासु काटेको कहाँबाट ल्याउनु भन्छन् बुढा? अनि ऊ त्यो माछलाहरू होइन त छिमेकी पल्लाहरूमा खसी बाजे अनि ल्याउनु पर्दैन त बाजे बसौँ ल टक्क बसौँ हो। के छ त अनि कोदो सोदो रोपिसक्नु भयो? रोप्नु भएन यसपालि कि गर्नुहुन्न? गर्नुहुन्न ए कान्छा बाले त गर्नुहुन्छ नि त होइन? ए तोरी चाहिँ छर्छन्। ए अनि के छ त बा अरू के छ गाउँतिर? ठिकै छ बसी बसाइ हो। ए ल ठिक छ ठिक छ। ल हाम्रो जेठाबा चाहिँ आउनुभएको छ, धेरै पछि भेट भयो नि त हाम्रो होइन? ल ठिक छ। अनि के छ खाना साना पकाउनु भयो त? एकजनालाई है? अनि दाजुभाइ मिलेर एकै ठाउँ खानु नि? अनि ऊ चाहिँ गाउँतिर गएर खान्छ अनि काम गर्न एउटा दाउरो लाएर कहाँ हुन्छ? त्यही त एउटा दाउरो लाएर किन हुन्छ? ल टङ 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 लाउँ त दाउरा यार म। अनि जेठा बा अनि के छ दसैँलाई केही छ खसी व्यवस्था गर्नुभएको छ कि छैन यसपालिलाई? भइरहन्छ छ पाल्नु भएको छ यसपालि? पाल्नु भएको छैन? दुई तिन एक पाल्नु भएको छ? ए ए पोहोर त थुप्रै थियो होइन र पोहोर बेच्नु भएन दुईवटा पाँचवटा त्यो एकचोटि 35 कि कतिमा लाने भनेको थियो नि दुईवटा त्यो कतिमा लगाएको पछि त्यो तपाईँको ठुल्ठुलो थियो नि दुईवटा बेच्ने भनेर आएको थियो नि मान्छे 33 तल ल ए अनि अर्को अर्को 31 ए थुप्रो बेच्नु भएको छ त नि दुईवटा बाख्राको 5000 दुईवटा ए भनेपछि जम्मा 5 बेच्नु भयो पोर झन् 1,00,000 जति त भयो होला त भएन 75 के गर्नुभयो चामल सामल किन्नुभयो होला ए भत्ता आइहाल्छ नि होइन अनि के गर्नुभयो त हौ त्यत्रो पैसा भा ब्याजमा गाउँमा कसरी छ ब्याज अहिले 2 रुपियाँ लाउनु भयो ए 75,000 भनेपछि त अनि यसपालि यसपालि चाहिँ कतिवटा छ त अब यसपालि पनि बेच्नुहुन्छ होला नि त हो ए ल के भयो त रोग लाग्यो ल हेर्नु होला हाम्रो बाले चाहिँ पोहोर चाहिँ 5 खसी बाख्रा बेच्नु भएको छ अब यसपालि चाहिँ अब त्यति छैन भन्दै हुनुहुन्छ ल ठिक छ भत्ताले खानु पुगिहाल्छ त होइन बा पुग्छ एकजनालाई के छ त होइन ल ठिक छ ल दसैँमा अँ अब अँ दसैँमा आउँछ अस्ति थाप्नु भयो होला नि त असारमा कति दिन्छ तपाईँहरूलाई 12,000 आउँछ 3 महिनाको 3 महिनाको 12,000 ए ठिक छ त ल 12,000 भनेपछि 3 महिनामा चामल 1 बोरा ल्यायो भने 3 महिना पुगिहाल्छ होला तपाईँलाई 1.5 महिना पुग्छ 1.5 महिना पुग्छ धान छाउँदैछ नि ए खेत चाहिँ कसले गर्छ नि ए आफै गर्नुहुन्छ कि अरूले तल्लो घरको ए अति आउँछ ए ए भइहाल्ला त ल नला साथीहरू हाम्रो बाको चाहिँ यस्तो रहेछ ल आज बासमा पनि धेरै लामो समय भेट्यो धान छ 3 मुरी धानले पिस्न चाहिँ लानु पर्यो होइन आफै सक्नुहुन्छ त लानु ए अँ त्यही त ठिकै छ बा यो कुन कोला हो यो ठुलो छ त हौ यो मुङ्ग्रे हो मुङ्ग्रे भन्छ यसलाई
चिनी रोग पनि कम गर्छ यसले। चिनी रोग पनि कम गर्छ है। बेच्नुहुन्छ होला नि त? के बेच्नु त मुला, तिन चार घरी हुन्छ आफै काम गर्छ। ल गर्दा हिँड्नु भएको ल, हुन्छ बा ल, पछि भेटौँला है त।